नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आजको यस भिडियोमा तपाईलाई धेरै धेरै स्वागत गर्दछु। आजको यस भिडियोमा हामीले सिक्ने छौं अंग्रेजी व्यञ्जन वर्णमालाको एक्स, वाई र जी को बारेमा। किनभने यिनी सिक्नु धेरै नै आवश्यक छ। यो चाहिँ 11वां अध्याय हो। 11वां अध्याय हो। यसमा हामीले चाहिँ एक्स, वाई र जी को बारेमा सिक्ने छौं र अंग्रेजी व्यञ्जन वर्णमालाको ध्वनि नसिकेर अंग्रेजी बोल्न अति नै कठिन हुन्छ। त्यस भएको कारणले गर्दाखेरि पनि हामीले सिक्नुपर्ने हुन्छ र अन्तिमसम्म भिडियोलाई हेरेर साथ दिनु होला। आउनुहोस् सुरु गरौँ। हेलो स्टुडेन्ट्स, वेलकम टु दिस भिडियो। टुडे वी आर गोइङ टु लर्न इंग्लिश फोनिक कन्सोनेन्ट एक्स, वाई एन्ड जी। लेट्स गेट स्टार्टेड। आउनुहोस् सुरु गरौँ। एक्स को ध्वनि कस्तो निस्किन्छ राम्रोसँग सुन्नु होला। एक्स, क्स, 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 क्स। वाई, या, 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 या। जी, जेडलाई शुद्ध उच्चारणमा जी भनिन्छ। जी, जी, जी। जा, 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 जा। जी को साउन्ड ज, ज, ज यसरी निस्किन्छ। प्लिज लिसन केयरफुली एन्ड रिपिट द लेटर्स एन्ड द वर्ड आफ्टर मी। कृपया ध्यानपूर्वक सुन्नु होला र यहाँ केही अक्षर र शब्दहरूलाई म सँगसँगै दोहोऱ्याउनु होला। राम्रोसँग सुनेर आउनुहोस् सुरु गरौँ। एक्स, क्स, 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 क्स। एक्स, आक्स, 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 आक्स। एफ ए एक्स, फैक्स, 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 फैक्स। टी ए एक्स, टैक्स, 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 टैक्स। वाई, या, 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 या। वाई ए, या, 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 या। वाई ए टी, याट, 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 याट। वाई ए एम, याम, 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 याम। जेडलाई अब कसरी उच्चारण गर्ने? यसलाई जी भनिन्छ। राम्रोसँग सुन्नु होला। जी, जेडलाई जी भनिन्छ। जी, जी, जी। जा, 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 जा। जी ए, तपाईहरुको बुझ्ने भाषामा जेड ए, जा, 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 जा। जी ए पी, जाप, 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 जाप। जी ए एन, जान, जान, जान। लेट्स practice some sentences. Please repeat after me. आउनुहोस् केही वाक्यहरूलाई सिकौँ र म सँगसँगै दोहोऱ्याउनु होला। लेट्स गेट स्टार्टेड। आउनुहोस् सुरु गरौँ। मैक्स had an ox. Max had an ox. Max had an ox. अर्को वाक्य, a yak can ram a rat. A yak can ram a rat. A yak can ram a rat. Next sentence, when can Raz and dad. When
can, Raj, and dad. When, can, Raj, and dad. Thank you for listening. यो भिडियोमा प्र्याक्टिस गर्नको लागि धेरै धेरै धन्यवाद छ। यसै प्रकारको अन्य भिडियोमा अर्को फेरि अंग्रेजीको फोनिक्स भिडियोमा भेट गरौँला। सिक्दै रहनुहोस्, प्र्याक्टिस गर्दै रहनुहोस्। प्र्याक्टिस गरेपछि मात्र परफेक्ट हुन्छ, नत्र भने सकिँदैन। यसै प्रकारले प्र्याक्टिस गर्दै जानुहोस् र एक दिन अवश्य पनि अंग्रेजी बोल्नमा परफेक्ट हुनुहुनेछ। यही मैले आशा गरेको छु तपाईहरुबाट। र यो भिडियो कस्तो लाग्यो तल कमेन्टमा राख्नुहोला र जी को साउन्ड कस्तो आउँछ कमेन्टमा लेख्नुहोला। फेरि अर्को भिडियोमा भेट गरौँला। मलाई दिनुहोस् आज्ञा। नमस्ते। जय नेपाल।